Welcome everybody. This is me Binod Kumar Srivastava and I welcome you in my channel. Today I am going to teach you class 10 unit 3 chapter from English. And the chapter name is The Ant and the Grasshopper. It's a story actually. The Ant and a Grasshopper. Although we see the topic name as a story, but we do not find grasshopper and neither we find the ant in this story. But the story is based on the story of ant and grasshopper. Let me tell you in the short about the story of grass and hopper को कथा अलिकति हामी बुझौँ. ग्रास र हपर को ग्रास हपर र एन्ट को कथामा नै यो कथा डिपेन्डेन्ट छ. ग्रास हपर एन्ड एन्ट. Ant was laborious, grasshopper was carefree. Ant used to work the whole day and night and used to collect the food for the rainy season. But the grasshopper passed the time by jumping from one grass to another. एक घाँसबाट अर्को घाँसमा उफ्रेर ग्रासहपर आफ्नो समय बिताउँदथ्यो र एन्ट कडा मेहनत गरेर जाडो मौसमको लागि बर्सातको मौसमको लागि अन्न आदिहरू आफ्नो पालमा लगेर राख्थ्यो. एन्टले ग्रासहपरलाई भन्ने गर्थ्यो कि तिमी पनि केही खाना जम्मा गरिलेऊ. खराब मौसमको समयमा यो खानाले हामीलाई बाँच्न मद्दत गर्छ. तर ग्रासहपर उसको कुरामा ध्यानै दिन्थेन. He didn't give any attention to the suggestion of ant. He said that life is to enjoy, so let me enjoy. And grasshopper only passed time from jumping from one grass to another and dancing, singing. Suddenly the rainfall started. मौसम खराब भइगयो. मौसम खराब भइसकेपछि कमिलाले कुनै गाह्रो परेन, तर ग्रासहपरले गाह्रो पर्यो. किनकि कमिलाले त अन्नहरू बचाएर राखेको थियो, तर ग्रासहपरसँग त केही थिएन. एकचोटि उ गयो एन्टसँग माग्नको लागि अनि एन्टले उलाई ताना मारिया जस्तो गरेर व्यङ्ग गरिया जस्तो गरेर भन्छ जानुस् नाच्नुस् गाउनुस् किन चाहियो अन अब. किनकि एन्ट had already told him to work so that he could also collect some food. So this is the whole story about ant and grasshopper. अब यो कथामा त्यो कथा कसरी सम्बन्ध राख्छ that we are going to read. Now we are going to read this story. This story has been narrated by the author, and the narrator said that one day his friend, his name was George Ramsay. George Ramsay. Narrator is saying, narratorले भनिरहेको छ कि उसको एउटा साथी थियो जसको नाम थियो जर्ज रामसे. यो रामसे थर हो जस्तो टाइटल हामी भन्छौँ नि मोहन महतो, त्यो महतो जस्तो महतो भनिन्छ यसमा रामसे. सो जर्ज रामसे उसले हेर्यो कि उसको साथी जर्ज रामसे was sitting in a restaurant and he was looking so gloomy, so sad. Although he was sitting there for lunch, he was lunching as well, he was doing lunch as well, and staring upside in the ceiling. माथिको छतवाला भागमा देखिरहेको थियो र बडा उदास देखिन्थ्यो. The narrator understood that he is very much sad, and he also understood that the reason of sadness perhaps his brother Tom Ramsay. George Ramsay, Tom Ramsay are brothers. तो जॉर्ज रामसे धेरै उदास छ किनकि उसको टम रामसेको व्यवहार र क्रियाकलाप, उसको भाइ टम रामसेको व्यवहार र क्रियाकलापको कारणले गर्दा ऊ धेरै नै दुखी र चिन्तित हुन्थ्यो. नरेटरले यो कुरा पत्ता लगायो. नरेटर गयो नजिकमा हात मिलाउन अनि उले भन्यो हाउ आर यु. तर जॉर्ज रामसेले भन्छ आई एम नट इन हिलारियस मुड. म त्यति अलि एक्साइटेड मुडमा, त्यति ह्याप्पी मुडमा म छैन. अनि नरेटरले सोध्छ के यो तिम्रो भाइ टम रामसेको कारणले गर्दा हो. एन्ड ही सेड यस, इट इज हिम बिकज इट इज हिम हु मेड मी फिल सो सैड. म उसकै लागि धेरै उदास छु. एक्चुअली टम रामसे was like a black sheep in a family. Black sheep means
That type of member in a family who doesn't listen to anyone, who doesn't go on the right path, who only wants to enjoy himself, त्यस्तो परिवारको सदस्य जसले आफूभन्दा ठुलाको कुरा मान्दैन, सही बाटोमा जाँदैन, ठिक कार्यहरू गर्दैन, त्यसलाई हामी ब्ल्याक सिप भन्न सक्छौँ। एन्ड इच फ्यामिली हेज अ ब्ल्याक सिप, सो ह्याड जर्ज रामसे। रामसेको परिवारमा पनि एउटा यो थियो। जर्ज रामसेले आफ्नो भाइको लागि 20 वर्षसम्म धेरै नै उसलाई सहयोग गरेको थियो, उसको हरेक कुराहरू मानेको थियो। बट अल्सो टम रामसे वाज नट गोइङ अन द राइट पाथ। एक्चुअली रामसेस फ्यामिली members were very respectable in the society, and before previous Tom Ramsey was also doing good work. ऊ अफिसमा काम पनि गर्थ्यो, उसको एउटा श्रीमती पनि र उसको बच्चाहरू पनि, दुईवटा बच्चाहरू पनि थियो र राम्रो व्यवहार पनि थियो, उसको सबै कुराहरू राम्रो थियो। बट इन्टरनली he wanted to enjoy himself. He didn't want to be involved in such type of business. He was not satisfied with his wife and family members. So one day he announced in front of his brother that I don't want to do this business. म यो काम गर्न चाहदैन, and neither I want to sit with my wife and children because I am not suitable for my wife. म उसको लागि उपयुक्त छैन र म आफ्नो जीवन आफै बिताउन चाहन्छु। एकाएक भनिदियो that I don't want to do this business, neither I want to stay with my wife. I want to enjoy myself. And I don't want to listen any complaints from anyone. म कुनै कम्प्लेन पनि सुन्न चाहदैन। यसरी उसले अनाउन्स गर्यो र घर छोड्यो। He went in Europe. There for 2 years he spent his time enjoying himself, dancing, enjoying with one friend, एउटा क्रन्सन नामको साथी पनि उसले त्यहाँ भेटाएको छ। उसैको साथमा पुरा युरोपको क्यापिटल्सहरूमा, सिटिजहरूमा, कन्ट्रिजहरूमा घुमेर आफ्नो समय बिताउँथ्यो। त पहिला त पैसा कमाएको थियो, त्यो पैसाले युरोपियन सिटिज, कन्ट्रिजहरूमा मजाले घुम्यो। एन्ड स्लोली द र्युमर्स अबाउट हिम, उसको बारेमा जुन अफवाहहरू थियो त्यो उसको रिलेटिभ्सनिर पनि पुग्न थाल्यो। अब रिलेटिभ्स वर थिङ्किङ द्याट वाट वुड ह्यापन वेन ही वुड फिनिस द मनी। जुन पैसा ऊ कमाएको छ त्यो पैसा अहिलेसम्म छ त आनन्द मनाइरहेको छ, घुमिरहेको छ 2 वर्षसम्म, तर के हुन्छ होला जब उसको पैसा समाप्त भइहाल्छ। तर चाँडै तिनीहरूलाई थाहा भइगयो उसको पैसा समाप्त भइसकेपछि त्यो आफ्नो साथीहरूसँग पैसा लिन्थ्यो। टम रामसे began to borrow the money from his friends. After the money was finished, he began to borrow the money from friends. र जसरी कि थाहा छ, इमानदार व्यक्तिले पैसा माग्यो भने उसलाई पैसा पाउँदैन, तर बेइमान व्यक्तिहरूको बोलाइमा यति विश्वास हुन्छ कि पैसा जसले पनि दिइदिन्छ। यसले धेरै साथी बनाउँथ्यो टम रामसेले, र जसले साथी बनाउँथ्यो त्यससँग पैसा लिएर चट त्यसपछि को भेट गर्छ। यसरी साथीहरूसँग पैसा लिएर यसले आफ्नो जीवन त्यसपछि बिताउन थाल्यो। टम रामसे, if we talk about George Ramsey was a very loving brother to him. He always wanted to make him come on the right path. र उसले आश पनि थियो कि मेरो भाइ सायद सही बाटोमा पनि आउँछ। कहिलेकाहीँ उसले आफ्नो भाइले मद्दत पनि गर्थ्यो कि सायद यसले फ्रेस स्टार्ट, कुनै नयाँ जब, कुनै काम सुरु गर्न सक्छ होला। बट Tom Ramsey was a quite unscrupulous person. He was a quite dishonest person. Whatever the money he took from his brother, he used to, waste it. एकचोटि उसको भाइले उसलाई पैसा दिएको थियो यो आशमा कि मेरो भाइ नयाँ फ्रेस कुनै जब स्टार्ट गरिहाल्छ, सही बाटोमा आइहाल्छ। तर यसले के गर्यो? He bought a motor car. He bought the jewelry. गरगहनाहरू किन्यो, मोटर कारहरू किन्यो। यसरी पैसा उसले बर्बाद गर्थ्यो। आफ्नै भाइलाई यसले ब्ल्याकमेल पनि गर्थ्यो। स्पिकिङ लाई, he used to take the money from his brother by saying something, यताउतिको जाल जन्जाल बताएर दाइ अलिकति पैसा पठाइदिनु, म नयाँ काम सुरु गर्न चाहन्छु। And his brother was so kind, so loving to his brother that he couldn't understand about this enticement. यस्तो टाइपको कुराहरू बुझ्न सकेन। He became insensible. आफ्नो भाइको प्रेममा त जो पनि अविवेकी भइ नै हाल्छ, त्यो अविवेकी भएर आफ्नो भाइलाई पैसा दिदिन्थ्यो with this hope that perhaps he could start a fresh job. But he didn't do like that. He just wasted his money by buying something luxurious thing
by buying the motor car, by buying the jewelry ornaments, किनकि उसको सोच बडा अजब टाइपको सोच थियो। यदि म उसको सोचको बारेमा कुरा गरौँ भने I think we can say he said that the money, sorry, he always said that the money we spent on necessities was boring. Listen, the money you spent on necessities was boring. The money that was amusing to spend was the money you spent on luxuries. उसको भनाइ कस्तो थियो कि जुन पैसा हामी जरुरी कुराको लागि खर्च गर्छौं नि त्यो बडा खराब हो, बोरिङ हो रे। जुन पैसा विलासिताको वस्तु किन्नमा हामी प्रयोग गर्छौं त्यो नै पैसाको वास्तविक प्रयोग हो रे। Means the perfect use of money is to buy the luxurious thing, not to buy the necessary thing, not to spend on the necessary things, needed things. His very different concept here, एकदम बिग्रिने खालको कन्सेप्ट उसले बनाएको छ। एन्ड जर्ज रामसे वाज अ भेरी रेस्पेक्टेबल लयर। सो आफ्नो भाइलाई त्यो रेस्टुरेन्टमा, जुन रेस्टुरेन्टमा यो आफै गएर केही कुरा खान्थ्यो, त्यही रेस्टुरेन्टमा आफ्नो भाइलाई ककटेल पार्टी गइरहेको हेर्नु यसलाई नराम्रो लाग्थ्यो। त्यो रेस्टुरेन्टको बाहिर मोटर कार मतलब ट्याक्सीको सिटमा ड्राइभरको पोस्टमा बसेर काम गरेको हेर्नु आफ्नो भाइलाई उलाई नराम्रो लाग्थ्यो। बट टम रामसे सेड दैट नो, दिस इज भेरी पर्फेक्ट जब। ड्राइभिङ और वर्किङ लाइक अ वेटर इज भेरी गुड जब, इट्स पर्फेक्ट जब। यस्तो सोच उसले राखेको थियो। काम त कुनै सानो हुँदैन, तर पनि यदि जोसँग क्षमता छ, जोसँग सबै कुराहरू व्यवस्था छ, त्यो व्यक्ति पनि गएर यदि ड्राइभिङ अथवा यस्तो काम गर्छ भने त्यो त नराम्रो भइगयो नि। बिकज ब्रदर वाज रेस्पेक्टेड इन द सोसाइटी एन्ड हिज स्मल ब्रदर वाज वर्किङ इन अ restaurant, his small brother was driving a taxi. That was very bad thing. So George Ramsay didn't like him to work like this. But he was a blackmailer. He used to blackmail his brother. He used to take money from his brother by speaking lie, and in this way he was passing his time with quite difficult way. उसको भाइले लाग्यो, जर्जले लाग्यो कि मेरो भाइ अब मेरो हातबाट बाहिर निस्किहाल्यो। Perhaps he couldn't understand anything. But whatever once, Tom nearly went to prison. लगभग जेलमा घेरिएकै जस्तो थियो। At this news, when George knew about Tom's legal problem, he was very much upset because he was thinking that his only brother perhaps was going to be arrested. Actually के भएको थियो कि his friend means टम रामसेज फ्रेन्ड जब त्यो युरोपमा गएको थियो नि, त्यो युरोपमा उसले एउटा साथी बनाएको थियो जसको नाम थियो क्रन्स। त टम रामसे माथि क्रन्सले मुद्दा गरिदिएको थियो कि यसले मलाई ठगेको छ पैसा, र ही वाज भेरी भिन्डिक्टिभ। भिन्डिक्टिभ मिन्स ऊ बदलाको भावले भरेको थियो क्रन्स, त्यसैले उसले अदालतमा मुद्दा हालिदिएको थियो। एन्ड ही वान्टेड हिम टु बी अरेस्टेड। क्रन्सले जति साथीले हामीलाई हानि गर्छ नि त्यति दुश्मनले गर्दैन, त जसलाई साथी बनाएको थियो नि उसैले यसमाथि मुद्दा गरिदियो। अन द टप द्याट ही सेड द्याट टम रामसे वाज ए स्काउन्ड्रेल। उसले भन्थ्यो कि टम रामसे एउटा गुन्डा हो, यो मसँग पैसा लिएको छ, मलाई ब्ल्याकमेल पनि गरेको छ। यसरी उसले बदनाम गर्नको लागि यसलाई मुद्दा गरिदिएको थियो। एन्ड नाउ जर्ज रामसे वाज भेरी ही वाज भेरी लभिङ टु हिज ब्रदर। So he was thinking that मेरो भाइ स्वार्थी त छ हैन, उसँग दिमाग पनि छैन भनौं, अलिकति असभ्य पनि छ हैन, स्वार्थी पनि छ, तर नराम्रो अथवा इलिगल वर्कमा त कहिले पनि लागेको थिएन। यो कसरी भयो? बट अल्सो वाट एभर ह्यापन, George had to pay money behind his केस सेटलमेन्ट। उसलाई पैसा तिर्नु पर्यो, उसको केसको सेटलमेन्टको लागि उसलाई पैसा तिर्नु पर्यो, र पैसा तिरेर जसरी त्यसरी गरेर आफ्नो भाइलाई उसले बचाउन सफल पनि भयो। किनकि उसलाई थाहा थियो कि इफ ही वाज प्रोसिक्युटेड, इफ टम रामसे वाज प्रोसिक्युटेड, ही वुड एस्योर्डली बी कन्भिक्टेड। निश्चित रूपले उसलाई जेलमा बस्नु नै पर्छ, यो कुरा थाहा थियो। त्यसैले उसलाई पैसा तिर्नु पर्यो आफ्नो भाइको केसको सेटलमेन्टको लागि। तर पैसा तिरिसकेपछि लगभग 500 पाउन्ड्स उसलाई तिर्नु पर्यो आफ्नो भाइलाई बचाउनको लागि त्यो केसबाट। पैसा तिरिसकेपछि उसलाई थाहा भयो, लेटर ही केम टु नो द्याट
टम राम्से एन्ड क्रन्स जसले मुद्दा गरेको थियो त्यो दुवैजना युरोपमा साथीको रूपमा धेरै ठाउँहरूमा घुमेको पनि थियो र यसलाई ब्ल्याकमेल पनि गरेको थियो। जब यो कुरा थाहा भयो नि जर्ज राम्सलाई धेरै रिस आयो कि व्हाट टाइप अफ ब्रदर हैव आई गॉट। आई एम डुइङ बाई हुक एन्ड क्रुक एनी हाउ टु मेक हिम कम अन द राइट पाथ to help him to do the fresh start any job, but he is just blackmailing with that person who had who made him a case, made his case come into the court। त्यस्तो व्यक्तिसँग यो मिलेर मलाई त्यो गर्थ्यो र त्यही व्यक्तिले यसकै साथीले यसलाई मुद्दामा पनि हाल्यो र मैले बचाएँ। he became very angry, full of rage, but he couldn't do anything, and in this way you know they had also visited to टम राम्से and what you call that क्रन्स। तिनीहरू मोन्ट कार्लो आदि ठाउँहरूमा धेरै आनन्दहरू मनाएको थियो। तर पछि जब जर्ज राम्सेलाई थाहा हुन्छ कि मेरो भाइ र क्रन्स सँगै घुमेर यिनीहरू जीवन पनि समय पनि बिताएको थियो अनि यसलाई धेरै खराब लाग्यो। त्यसपछि ही लेफ्ट थिङ्किङ अबाउट हिज ब्रदर। सो दिस इज अबाउट द स्टोरी। एन्ड यो स्टोरीमा हामी हेर्छौँ कि ग्रास हप्परको जुन प्रतिनिधित्व छ त्यो टम राम्सेले गरेको छ र एन्टको प्रतिनिधित्व भनौँ यो जर्ज राम्सेले गरेको छ। जर्ज राम्से कमाउने राम्रो सोच राख्ने एन्ट जस्तो र टम राम्से ग्रास हप्पर जस्तो सोच राखेको छ, कहिले यता कहिले उता। इन दिस वे दिस स्टोरी एन्ड्स। आई होप यु अन्डरस्टुड इट। इफ यु अन्डरस्टुड प्लिज लाइक इट, सब्सक्राइब इट एन्ड शेयर इट so that other student will also be benefited by this. Thank you and thank you.